नमस्कार, म अनिल केसी। गएको अङ्कमा मैले नारायण वाग्लेद्वारा लेखिएको उपन्यास कल्पसा क्याफेको भाग 1 लिएर आएको थिएँ र आज उक्त रचनाकारको साहित्यकारको कल्पसा क्याफेको भाग 2 लिएर आएको छु। पक्कै पनि हजुरहरूले भाग 1 मन पराउनु भएको थियो र भाग 2 पनि उत्तिकै मन पराउनुहुनेछ भन्ने अपेक्षा लिएको छु। अब म कल्पसा क्याफेको भाग 2 वाचन गर्न गइराखेको छु। प्रिय लेखक, सुमधुर सम्झना। लेखक भने, किनभने म यही जान्दछु, चित्रकार पनि भन्न सक्छु त्यति बेला जब म तपाईँको ग्यालरी भ्रमण गर्नेछु। चित्रकारको ग्यालरी त पक्कै होला, किताबमा कति सानो अक्षरमा त्यसको ठेगाना हुनुपर्छ, तर त्यस ग्यालरीलाई म काल्पनिक बनाउन चाहन्छु। त्यसको आनन्द बढी हुन्छ। तपाईँ कल्पनाको लोकबाट आएको व्यक्ति हो भन्ने सोच्नु मेरा लागि आनन्ददायी छ। बादलपारीको कुनै पहाडमा त छैन तपाईँको ग्यालरी। यी चित्रले त्यस्तै सङ्केत गर्छन्। काठमाडौँको कोलाहलमा यति शान्त र सुन्दर रचनाको सिलसिला कसरी सम्भव होला? म जान्न उत्सुक छु। हो भने तपाईँ पक्का रचनाकार हो जसले काठमाडौँ खाल्डोमा बसेर रमणीय पहाडको ठाड ल्याउन सक्छ। तपाईँका चित्रको विशेषता पहाड हो। भलै चित्रमा पहाडहरू देखिँदैनन्। पहाडको छनक र छाट मात्र आउँछ। रङले पहाडी रेखालाई लुकाउँछ, तर हाम्रो आँखा रङको तुवालो भित्रका आकृति ठम्म्याउन त हतार गर्छन्। ती आकृतिमा दैववास गरे जस्तो लाग्छ। पहाड तपाईँका चित्रको स्थायी निवास हो। त्यसैले तपाईँका चित्रहरू दैवी हातले बुने जस्तो म अनुभव गर्छु। दैव छैन, तर रचनाकारहरू मलाई दैव लाग्दछन्। दैव आफै रचनाकारको वेश र भाषामा यता पृथ्वीमा ओर्लिने त गर्दैनन्। सबैभन्दा पहिले म तपाईँसँग क्षमा माग्छु। तपाईँले भेट्ने भनेको ठाउँमा म यो चिठी छाडेर जाँदैछु। तपाईँले भेट्ने कवल गराएको टेबलमा मेरो साटो यो चिठी पाउँदा तपाईँमा के गुज्रेला म त्यो कल्पना गर्न सक्छु। तपाईँले मलाई रङहरू दिनुभएको छ। म अनेक भावनामा रङ मङ्गिएको छु। तपाईँको आकृति ठम्म्याउन सकिरहेकी छैन। म विवश छु। म तपाईँलाई भेट्न किन असमर्थ भएँ भन्ने कारण छ र कारण छैन पनि। म तपाईँकी प्रशंसक हो र रहिरहनेछु, सके आवश्यकभन्दा बढी नै। तपाईँको किताब यति बेला मेरो होटल रुमको सिरानीमा छ। कुनै किताबले ममा गहिरो प्रभाव पारेको छ भने यसैले छ। साथीहरू यस किताबप्रति मेरो आसक्ति देखेर आजित छन्। म जतिखेर पनि यसैको कुरा गरिरहेको हुन्छु र उनीहरू मलाई उडाउँछन्। उनीहरू बुझ्दैनन् यस्तो भावना। उनीहरू ठान्छन् म किताबी किरो हुँ, तर यस्तो किताबका लागि म जे पनि बन्न तयार छु। म एउटी साधारण केटी हुँ। तपाईँ भन्नुहुन्छ तपाईँका लागि म ऐना हुँ। त्यस्तै लाग्छ। म निर्जीव हुँ। तपाईँको शब्द र त्यसको अर्थको मर्यादा मलाई थाहा छ। त्यसमा असहमति जनाएकी होइन। मेरो तात्पर्य के भने म आफ्ना लागि केही पनि होइन। के नठान्नु होला भने म अरूका लागि हुँ। म त्यो पनि होइन जो आफ्नै लागि हुन सक्दैन। अरूको लागि के हुन सक्ला यो भनेर म निराश देखिन सक्छु, तर म आशावादी हुँ। हामीले रमाइलो गऱ्यौँ संयोगवादी भनेर। म कहिले केहीप्रति निराश छैन र हुन पनि चाहन्न। तपाईँलाई भेटेँ। यो मेरो जिन्दगीकै अविस्मरणीय घटना भएको छ, जसको किताब पढिरहेकी छु। उहीसँग भेट भएको छ। तपाईँले नभनेको भए मलाई थाहा हुने थिएन। म काठको कुर्सी माग्न गएँ। तपाईँ रङ चोबल्ने कुर्सी लिएर बसिरहनु भएको रहेछ। मलाई पोतिदिनु भयो। म त्यसरी कुर्सी माग्न नगएकी भए हाम्रो भेट पनि हुने थिएन। भेट भए पनि चिन्जान हुने थिएन। चिन्जान भए पनि तपाईँले आफू चित्रकार भन्ने अवगत नगराउन सक्नुहुन्थ्यो। जसरी तपाईँले भन्नुभयो म यहाँ अरूसँग परिचित हुन चाहन्न भनेर, मसँग पनि त्यसै गर्न सक्नुहुन्थ्यो। तपाईँले नभेट्ने निर्णय मैले किन गरेँ? म फेरि सोध्छु, किन गरेँ? तपाईँलाई भेट्दा मैले पनि त्यस्तै अनुभव गरेँ, जुन तपाईँले भन्नुभयो, परावर्तनको कुरा। कस्तो मिहिन र अर्थपूर्ण छ यो, मैले शब्दमा व्यक्त गर्न सकेकी थिएन, जुन तपाईँले सजिलै गर्नुभयो। त्यही त भिन्नता छ चित्रकार र दर्शकमा, लेखक र पाठकमा। लेखकहरू पाठकको मन छुन्छन् र मनोविद पूर्ण तरिकाले यस्तो चित्र गर्छन् जसले चेतनाको दायरा विस्तार गर्छ। म अहिले यी अक्षरमा आफ्नो व्यक्तित्वको झलको पाइरहेको छु। शब्दहरू आफ्नो छवि हुँदा रहेछन्, ऐना हुँदा रहेछन्। यी अक्षरमा तपाईँ मलाई देख्न सक्नुहुन्छ। यो पत्र तपाईँ सामु मेरो ऐना भइरहेको छ। तपाईँ आफूलाई देख्नुहुन्न, मलाई देखिरहनु भएको छ। त्यसैले यो मेरो फोटो हो भन्नु अझ सही होला। तर तपाईँले मलाई पेन्टिङमा बुझिरहनु भएको हुनसक्छ। त्यसैको डर छ मलाई। म जे छु ती देखिएकी छैन र एउटा व्यक्तिभन्दा आकृतिका रूपमा तपाईँले मलाई लिइरहनु भएको हुनसक्छ, वा एउटा पात्रका रूपमा मलाई आफ्नो चिन्तनको क्यानभासमा उभ्याइरहनु भएको हुनसक्छ। लेखकको जीवनमा धेरै पत्र आउँछन्, त्यसरी नै पाठकहरू र तिनका पत्रहरू। तर पाठकको जीवनमा दुर्लभले लेखक आउँछन्।
तपाईँ भिन्न हुनुहुन्छ। मलाई लाग्दैन म यसरी अरू लेखकसँग भेट्न सकूला र भेटे पनि अन्तरङ्ग हुन सकूला। तपाईँको विशेषता जस्तो लेख्नुहुन्छ प्रत्यक्ष आफू पनि त्यस्तै हुनुहुन्छ। जस्तो लेख्नुहुन्छ त्यस्तै बोल्नुहुन्छ, जस्तो बोल्नुहुन्छ त्यस्तै व्यवहार गर्नुहुन्छ र आफू जस्तो व्यवहार गर्नुहुन्छ अरूबाट पनि त्यस्तै व्यवहारको अपेक्षा गर्नुहुन्छ। सके म यही लिएर चिप्लिएँ होला। म तपाईँ जस्तै व्यवहार गर्न चुकेँ होला। मेरो कमजोरी मैले एउटी पाठकभन्दा बढी भूमिका खोज्न थालेँ होला। मैले पाठकभन्दा बढी साथी जस्तो व्यवहार गर्न खोजेँ र हुनसक्छ त्यसैले मलाई तपाईँसँग भेट गर्न वञ्चित गर्यो। जम्माजम्मी दुई दिन भेट भयो तपाईँसँग। लाग्दैछ यो धेरै पुरानो परिचय हो। यो पुस्तक मैले पढ्न थालेकै धेरै भयो। यो किताब कुनै समयको छैन, त्यही समसामयिक लाग्छ। यसमा घटनाहरू छैनन्, त्यही घटनापूर्ण लाग्छ। यसमा कहिले किन को कसरी भन्ने प्रश्न उठ्दैन। पाठक आफै बग्दै जान्छ पानीमा पातमाथि किरा बगेझै। म ठान्छु जुन चित्र कोरिएको छ र त्यसलाई जुन शब्द लेखिएको छ त्यो तपाईँको व्यक्तित्व हो। त्यसैले मैले कहाँ कसरी कहिले किन भेटेँ भन्ने प्रश्न हराएर तपाईँसँगको घनिष्ठता मात्र अनुभूति भइरहेको छ र म अचम्मित छु। तपाईँको जुन व्यक्तित्व मैले कल्पना गरेकी थिएँ, शारीरिक रूपमा म प्रष्ट थिएन तर बौद्धिक रूपमा समान पाएँ। कल्पनाको व्यक्तित्व र यथार्थको व्यक्तिबीच यति साह्रो सामिप्य तपाईँको आकर्षक पक्ष हो भन्ने मैले ठम्म्याएकी छु। म पाठक नभएर तपाईँसँग व्यक्तिगत परिचित मात्र भए पनि यत्तिकै प्रभावित हुन सक्थेँ, किनभने तपाईँको चित्र हेर्नु, शब्द पढ्नु र भेटेर तपाईँलाई सुन्नु लगभग समान अनुभव हुने रहेछ। किन त्यो झरी शीर्षकको चित्र कि केटी मै हुँ भन्ने लागिरहेछ। म यस्तो ठानिरहेको छु किन अनुभूति छ तर अभिव्यक्त गर्न सकिरहेकी छैन। मलाई त्यही भान परिरहेछ। यसको स्रोत पनि तपाईँ आफै हो। म प्रति तपाईँका शब्दहरू हुन्। ती शब्द अझै मेरा कानमा गुन्जिरहेका छन्। मैले गर्दा तपाईँ हुस्सु बन्नुभयो। मैले गर्दा तपाईँको केरला जाने रेल छुट्यो। मैले गर्दा तपाईँले आफूलाई आविष्कार गर्न थाल्नुभयो। मैले गर्दा तपाईँले आफूलाई नौलो पाउनुभयो, आदि आदि। यी शब्द तपाईँको हृदयबाट उम्रिएका हुन्, जसमा म रत्ती शङ्का गर्दिनँ भने म कसरी अप्रभावित रहन सक्छु र म ठान्दिनँ पनि। तपाईँ मलाई प्रभावित गर्न त्यसो भनिरहनु भएको थियो। म क्रिसमसका लागि गोवा आउनु, अन्जुना बिचमा मैले पढिरहेको तपाईँले देख्नु, भरे एउटा रेस्टुरेन्टमा पुग्नु, हाम्रो टेबलमा कुर्सी नपुग्नु र म नै तपाईँको टेबलमा कुर्सीको आग्रह गर्दै पुग्नु, सबै संयोग भइरहेका छन्। म गोवा नआउन पनि सक्थेँ वा तपाईँ पनि क्रिसमसमा केरला र नयाँ वर्षमा गोवा आउन सक्नुहुन्थ्यो। बिचमा म किताब नपढ्न सक्थेँ र पढे पनि अर्कै किताब पल्टाउन सक्थेँ। तपाईँ त्यही बाटो नहिँड्न सक्नुहुन्थ्यो र हिँडे पनि मलाई वा किताबको आवरण नदेख्न सक्नुहुन्थ्यो। यसो सोच्छु, तपाईँले आफ्नो किताब देखेपछि मलाई त्यही किन सम्झाउनु भएन? बेलुका त्यही रेस्टुरेन्ट नगएको भए वा टेबलमा कुर्सी कम नभएको भए हामी बीच परिचय नै नहुने रहेछ। आखिर किन? हाम्रो भेटका लागि भावीले डुराएको म भन्दिनँ, किनभने त्यो भन्नु भरमभन्दा केही हो भन्ने म मान्दिनँ। यो सब म किन खोतलिरहेको छु भने तपाईँसँगको भेटबाट म साँच्चै बदलिएको छु। मलाई आफूप्रति विश्वास बढेको छ, आत्मबल थपिएको छ, ऊर्जा पाइरहेको छु। मैले रचनाशील काम गरौँ भन्ने उत्साह दोब्बर भएको छ। आफूले सोचेको काम नै रोज्न मलाई प्रेरणा मिलेको छ। म त्यही गर्न चाहन्छु पहिला जे सोचेकी थिएँ। यसरी हेर्दा तपाईँले मलाई बदल्नु भएको होइन, बल दिनुभएको। त्यो बल मसँग थिएन, म निश्चित थिएन, तर अहिले लाग्छ त्यो मसँग रहेछ। मैले नदेखेकी हुँ, आफैसँग रहेछ त्यो। म केही अन्यलमा थिएँ होला, अहिले कुहिरो फाटेको छ, छर्लङ्ग भएको छ। अहिले आफ्ना लागि आफै ऐना भइरहेकी छु। आफैले आफ्नो अन्तर्मन देख्न सकेकी छु र यसको सम्पूर्णता जस जान्छ तपाईँलाई। तर पनि म तपाईँलाई धोका दिइरहेको छु। एकातिर जस दिइरहेकी छु र अर्कातिर धोका पनि। ममा अन्तर्विरोध देखिरहनु भएको छ तपाईँले मलाई बल दिनुभयो, तर सँगसँगै म अन्तर्विरोधको शिकार भइरहेकी छु। तपाईँको बलको परिणाम मेरो अन्तर्द्वन्द्व भएको छ। एकातिर कुहिरो फाट्यो भन्छु, अर्कातिर आफै कुहिरोले छोपेकी देखिन्छु। म अन्यलमा छु र यो अन्यल अरू कोहीबाट होइन, तपाईँबाट पाइरहेको छु। त्यसैले तपाईँलाई म यहाँनिर दोष पनि दिन खोजिरहेको छु। के म असल पाठक हुँ? यहाँनिर म कतै चुकिरहेको छु जस्तो लाग्दैछ। जस र अफसोस दुवै दिन खोजेर मैले आफ्नो प्रिय लेखकलाई सङ्कटमा पार्न खोजिरहेको छु। मेरो विरोधाभास तपाईँ बुझ्न सक्नुहुन्छ र मलाई लाग्छ यस्तो साधारण पाठकको विरोधाभासी प्रतिक्रिया तपाईँका निम्ति नौलो होइन। तपाईँलाई भेटेर फर्किएपछि राति धेरै बेरसम्म सोचिरहे, कतै म तपाईँसँग बढी नै नजिक त भइरहेकी छैन।
यति छिटो म तपाईँसँग अस्वाभाविक रूपमा नजिकेकी त छैन। यसले एउटी पाठक र लेखक बीचको सम्बन्धमा त खलल पार्ने छैन। म तपाईँलाई मन पराउँछु, तर त्यो प्रियताको कसी कति कमजोर त हुँदै छैन। तपाईँको किताबप्रतिको मेरो आकर्षणको स्तरमा कति आघात त पर्ने छैन। अपरिचित पाठकका आँखा र आत्माले छामेको किताब कतै मेरो व्यक्तिगत समर्पणले खलबलिने त छैन। यस्ता प्रश्नहरू मौरी बनेर मेरो सानो र तपाईँका लागि सुन्दर मस्तिष्कमा भुनभुनाउन थालेपछि मैले सकस साथ निधो गरेँ। म तपाईँलाई अब भेट्दिनँ। कम्तीमा तत्कालका लागि सके पाठक र लेखक बीचको सीमा कोर्न चाहेँ मैले। तपाईँकी प्रिय पाठक र दर्शकहरूमा सर्वथा रहिरहने निचोड गरेँ। के मैले उचित निर्णय गरेँ म भन्न सक्दिनँ। यो निकै कष्टकर र अप्रिय निर्णय गरेँ मैले, र यस्तो परिचय जीवनमा म पहिलोपल्ट दिइरहेको छु। मैले चिनेभरिमा सबैभन्दा फरक तपाईँ हुनुहुन्छ। त्यही भएर तपाईँसँग यति खुलस्त भइरहेको छु। सके यसरी खुला हुने चेष्टा गर्दा नै मैले तपाईँलाई कष्ट पनि दिन खोजिरहेको छु। तपाईँको एउटा चित्रमा एउटा लामो पहिलो पात खसिरहेको छ। त्यो आफ्नो बेगमा खस्दैछ, तर चित्र हेरिरहँदा कहिले त्यो खसी सक्दैन, खसिरहेको मात्र छ। मैले अघि भर्खर पनि त्यही पाना पल्टाएँ जहाँ त्यो पात खसिरहेको छ। म त्यस्तै भएकी छु। तपाईँ सामु परेर म खसिरहेको छु, तर टेक्ने जमिन भेट्न सकिरहेकी छैन। तपाईँले मलाई आफ्नो रचनाको त्यही पहिलो पात बनाइदिनु भएको छ, जो हर्छिन खसिरहन्छ। पातको बेग चाहिँ म फलाफला आफूलाई छाम्न विवश भइरहेको छु। म आफ्नै बुतामा उभिन चाहन्छु। सङ्घर्षका लागि आफ्नो भूमि आफै रचना गर्न चाहन्छु। म कतै अडिन चाहन्छु। बस तपाईँकी प्रिय पाठक। तपाईँ अहिले सुन्दै हुनुहुन्छ नारायण वाग्लेद्वारा रचना गरिएको उपन्यास पल्पासा क्याफेको भाग 2 र म अनिल केसी हजुरहरूको माझ पल्पासा क्याफे वाचन गर्न गइराखेको छु। बरान्डाबाट बिचतिर जाँदै गरेको पर्यटक हेरिरहेका बेला मैले तल नरिवलको रुखमुन्तिर पल्पासा उभिरहेकी देखेँ। रिसेप्सनबाट निस्किने बाटोको मुखमै ऊ थिए, हातले एउटा किताब च्याप्दै। उसका आँखा होटलबाट कोही निस्केला र झ्याप्पको कुरा चाहिँ छोपुला भन्ने ताकमा थिए। ऊ गम्भीर देखिन्थे र टोलाइरहेकी थिए। मैले त्यहाँ कुनै निर्जीव उभिरहेको पाएँ, निरही भएर। सरासर तल ओर्लेँ। ऊ टस्सनमस्स त्यही बिन्दुमा लिङ्ग चाहिँ गाडिएकी थिए। कलेजी कलरको कमिज पाइनभित्र घुसारेर ऊ निर्धक्क त्यहाँ ठडेकी थिए। लाग्थ्यो ऊ धेरै बेरदेखि त्यही अवस्थामा अडिरहेकी छ। कहाँ खसिरहेकी छ त खै। रातो लामो पाँचै देखिएकी छ। ऊ अडिरहेकी छ मेरो होटलको भुइँमा। मलाई देख्न साथ उसका आँखा सर्किएर ओठ काँपे। मलाई माफ गर्नुहोला, उसले नम्रतापूर्वक भनी। बरु गल्ती मेरो भयो, मैले भने। किन? उसले एकटक मलाई हेर्दै सोधी। मैले तिमीलाई भरम दिएँ। के तपाईँले बोलेका कुरा खेलाची हुन्? तर त्यसले सङ्केत अर्कै गर्यो कि भन्ने पछुतोमा छु। कस्तो सङ्केत? यही कि तिमीले मलाई चिठी लेख्नु पर्यो। त्यो मेरो कमजोरी हो। मैले यति मिठो र लामो पत्र कहिल्यै पाएको थिएन। मैले भने। दोहोऱ्याइ तेह्राइ पढेँ रातभरि। मैले तपाईँको किताब दोहोऱ्याए त होइन नि? उसले अनुहारमा अलिकति उज्यालो पोत्दै भनी। तिम्रो लेखाइ कुनै लेखकको भन्दा कम छैन। मलाई दुःख छ, उसले भनी। तपाईँलाई भेट्न आउन सकिनँ। कम्तीमा तिमीले आफ्नो बारेमा प्रश्न गर्यौ। के म चिठीमा प्रष्ट छु? तिम्रो अन्यल वा अन्तर्द्वन्द वा विरोधाभास नै तिम्रो स्पष्टता हो। त्यसो भए म आफ्नो अस्पष्टतामा स्पष्ट छु। त्यसको ऊर्जा हुन्छ, मैले भने। स्पष्टताको खोजी गर्दै मान्छे उद्देश्यमूलक जीवन बाँच्न सक्छ। तपाईँलाई चोट त पुगेन, मैले भने। अलि बेसी देह हुन्थ्यो। मैले भन्न खोजेँ कि कतै तपाईँलाई मैले चोट पुर्याएँ कि? होइन, मैले भने। मलम लगायो। कसरी? तिम्रो चिठीका शब्दहरूले। मैले बुझिनँ। तिम्रा शब्दहरू कुतकुती लगाउने तर शीतल छन्। मैले अझै बुझिनँ। तिमीले मेरो मन छामेकी छेउ, मैले भने। तिमीले मेरो हृदयमा थातिरहेका पुराना पाप्राहरू निकालेर ताजा स्पन्दन गर्यौ। सके म यस्तो गहिराई बुझ्न सक्षम छैन। भमरालाई भ्रम हुन सक्छ र सुस्दा फुललाई कति चोट पुग्यो कि। जाबो भमरासँग त्यत्रो चेतना नै होला र हामी हाँस्यौँ। उसले सुरुमा हाँसो नियन्त्रण गर्न खोजेकी थिए। सकिन। नरिवलको रुखलाई साँचे राखेर घाम सरिरहेको थियो। होटल परिसरमा पर्यटक आउने जाने क्रम जारी थियो। ऊ उभिएकी थिए र तनाव मात्र भएको। उसको अनुहारको प्रकाशले म बग्लिरहेको थिएँ। बिहानी घामका रेखाले हिमालमा बाफ उठाए जस्तो म पनि सफा हुँदै थिएँ। यसपालिको गोवा यात्रा जिन्दगीकै उपलब्ध भयो, मैले भने। किन? मैले आजसम्मको सबैभन्दा मिठो चिठी पाएँ। हरेक विषयलाई सुन्दरताको कोणबाट हेर्ने सिप त तपाईँको पो रहेछ। तिमीबाटै सिकेको। जे पायो त्यही, उसले ठ्यास्स गरे। तिमीलाई नभेटेको भए अपुरो हुने रहेछ, मैले भने। गोवा यात्रा? होइन, मैले भने।
जिन्दगी नै। फेरि जे पायो त्यही। उसका ओठले लाजको सर्को तानेजै गरे। मलाई कति मस्का लगाउनुहुन्छ? म एउटा अन्यलमा छु। के तिमी राम्री कि तिम्रो चिठी? मेरो चिठी त्यति राम्रो छ र? हुन त हरेकलाई आफ्नो सौन्दर्यप्रति गर्व हुन्छ। मैले त्यसो भनिनौ। अनि तिमीलाई पढ्नु र तिमीलाई भेट्नु दुवैमा मैले समान आनन्द पाएँ। म भरम दिन खप्पिस रहेछु। तर म यति बेला भ्रममा छैन। कहिले हुनुहुन्थ्यो? तिमीलाई भेट्नु अघि मैले भने। कस्तो भरम? के म यति राम्री केटीसँग कुरा गर्न सकुला भन्ने? जे पायो त्यही। आखिर कुरा गरेरै छाडे। कुरा गर्नु भएन। उसले भनी। चोर्नु भयो। के चोरे? मेरो मन। के म चोर भएँ? मन चोर। मन मात्र? मैले भने। म त तिमीलाई नै चोर्न चाहन्थे। चोर्दै हुनुहुन्छ कसैको सुरक्षाबाट। म आफ्नो सुरक्षा आफै गर्न समर्थ छु। मबाट असुरक्षित अनुभव गरेकी छौ? सक्नुहुन्छ? के गर्न? मलाई आफ्ना आकाङ्क्षाहरूबाट जोगाउन। किन? तिनीहरूबाट म असुरक्षित छु। कस्तो आकाङ्क्षा? जस्तो तपाईँलाई भेट्ने। मलाई भेट्नु हुँदैन? चिठी पढिहाल्नुभयो। किन आयो त? आउनुहुन्थेन? मैले त्यसो भने? मैले भने। तर किन आफूलाई रोक्न सकिनौ? सक्ने भए म आउँथे। उसले भनी। फेरि हामी दुवै हाँस्यौँ। मैले उसलाई बाहिर एउटा रेस्टुरेन्ट लगेँ। हुलमुल बढेको थियो। घाम पारिलो थियो। तर बिचमा नहिउत्न पर्छ। लगभग एउटै तापक्रम वर्षभरि। दृश्य लगभग उही। पात्रहरू मात्र फरक। र यतिखेर त धेरै पर्यटक। हुलमा फेरि पाठक पनि जे छ जसको संसर्गले मलाई विशिष्ट बनाइरहेछ। मैले सुटुक्क उसलाई हेरेँ। ऊ मेरो सम्मुख ओइलाइरहेकी थिए। पहिला जागेकी थिए। मैले केही फर्माएको नि ढक्क फुलेकी थिए। तर यसो मन छामियो। ओइलाइहाले। बेर छैन। फेरि ढक्क फुल्न। लौ त्यसरी नै गजक्क परेकी छ। कुन सुर चढ्ला अनि तरङ्गिएर फेरि टाढा हुने कि आइतबार। तर आज आइतबार नै हो क्यारे। खैर बार इज नो बार। उसले सुन्तलाको रस फरमान गरी। मैले ठानेको थिएँ। मैले भने अब हाम्रो भेट हुँदैन। पृथ्वी सानो छ। गोलो छ। मैले भने बरु बाटोमा कुनै दिन भेट हुन सक्छ। बाटोमा किन? उसले भनी। म त तपाईँको होटेलै आएँ नि। बाटो बिरेर? खोज्दै। उसले भनी। म छक्क छु। किन? तिमीलाई केले डोरायो? पुस्तकको साइनोले। भन्नाले अब भेट होला नहोला? उसले भनी। यो पुस्तकमा तपाईँको सिग्नेचर चाहन्छु। उसले त्यो किताब टेबलमा तेस्राए। त्यसो भए मेरो हस्ताक्षर लिन आयो कि? कस्तो लाग्यो? अघि नै भनेको भए हुन्थ्यो नि। अघि र अहिलेमा तपाईँको अक्षर फरक छ। तिमीलाई हतार होला। मैले भने। हतार त तपाईँलाई होला जस्तो छ। तिमीलाई भेटेको साँझदेखि म समयको नियन्त्रणमा छैन। मलाई पनि त्यस्तै लाग्दैछ। उसले भनी। समय तपाईँको नियन्त्रणमा छ। त्यसो भए त केरला जाने रेल छुट्ने थिएन। अब काठमाडौँ जाने रेल नछुटाउनु होला। बाइ द वे मैले भने रेल काठमाडौँ जाँदैन। जहाँसम्म जाला। मैले सोचेको थिएँ। मैले भने गन्तव्यसम्मै पुग्छु भनेर। मैले पनि त्यस्तै सोचेकी थिएँ। उसले भने तर ट्र्याक रहेनछ। ट्र्याक अरू कसैले रिजर्भ गरिसकेको हो कि? होइन। उसले भने बरु ट्र्याक बन्नु अघि रेल कुद्न खोजेको हो कि? त्यसो भनेर उठी। अनि मतिर किताब तेस्राए। मैले हस्ताक्षर गर्दै लेखेँ। मेरो प्रिय पाठकलाई। खासमा ती शब्द सही थिएनन्। किनभने मैले किताब उसलाई उपहार दिएको होइन। भुलि गए पाप लाग्ला है। गाउँदै बसेँ म। ऊ हिँडेको बाटो तातो राप आए जस्तो भयो। हिँड्दा हिँड्दै उसले अङ्ग्रेजीमा फटाफट भनी। मेरो हृदयमा तपाईँ रहनुहुनेछ। तपाईँलाई शुभकामना र जहाँ जानुहोस् शुभयात्रा। मेरा कानमा जोडले गुन्जिरह्यो। अनि एउटा कुरा, रेल कहीँ पनि नछुटाउनु होला। एउटा रेल त छुटिहाल्यो। मैले ऊ हिँडेको हेरिरहेँ। पात फेरि खस्न थाल्यो। ऊ कतै अडिन चाहन्छे। भेट्नु छुटेर ऊ कता जाली। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ नारायण वाग्लेद्वारा रचना गरिएको उपन्यास पल्पसा क्याफे। विक्रम सम्वत 2061 सालमा यो उपन्यासले मदन पुरस्कार प्राप्त गर्न सफल भएको थियो। अघिल्लो साता मैले पल्पसा क्याफेको भाग 1 वाचन गरेको थिएँ र पक्कै पनि हजुरहरूले उत्साहपूर्ण र उल्लासपूर्ण साथ दिनुभएको थियो। र त्यस्तै भाग 2 पल्पसा क्याफेको भाग 2 मैले अहिले हजुरहरूको माझ वाचन गरिराखेको छु। शिरीषका फुल मस्त लागेको वैशाखी धुपमा थियो काठमाडौँ। फर र फुल खस्ता पार्क गरिराखेको भक्स वागन बिटल हावाको एकै झोक्काले रच्यो। निलो रङको गाडीमा निलै फुलहरूको वर्षा भइरहँदा म बाहिर दुईवटा रुखहरू मुन्तिर खेलिरहेका तिब्बती शरणार्थी बच्चाहरूलाई थिएँ। ढुङ्गाले पिटेर धोएको भान पार्ने ठ्याक्क तिग्रामा खुइलिएको जिन्स लगाएर हिँडेकी एउटी किशोरीले फुल झरिरहेको गाडी हेरिरहे। उसलाई सके पत्तो थिएन। हावा सरी गतिमा फुलले ऊ आफै रुजिरहेको। एक बगल रुखहरू पार गर्दा ऊ फुलको स्पर्शले कुतकुतिन सक्थे।
ती बच्चाहरू झरेको फुल टिप्दै ओठको हावाले फुर्र पार्दै अर्काको गन्जीभित्र हिउँझै कौतूहलवश हालिदिँदै रमाउँदै थिए। किशोरीले टेकेको सडक किनार एउटा एलिमिनेटर मोटरसाइकल रोकियो। केटी झरी र झरी परिरहेका शिरीषका फुलमा प्याजी सल्झेकेर लामो कालो कपाल फर्र पार्न खोजी। मङ्सिरताका माथि यारित्र भन्स्याङको खालामा भेडा गोठालाहरू ताजा हिउँहरू उजिरहे जस्तो। अर्को रुखको फेदमा उभिएर मैले छिरिङलाई फोन गरेँ। ऊ उपत्यकाको कुनै पूर्वी नेटोमा फोटो खिच्दै थियो। शिरीष र प्रेम शीर्षकमा फोटो फिचर गर्ने तयारीमा थियो ऊ। आउन नभ्याउने भयो। दिउँसोको ट्राफिक कम थियो र सडकमा धुलो घटेको थियो। अर्को एक जोडी कारमा आएर फुलको न्याउई छेउमा रमाउन थाल्यो। त्यस जोडीकी केटीले पनि खुइलिएको जिन्स लगाएकी थिए। उसको त पाइन टिमिक्क छालामै गटेको थियो। मैले आँखा हटाउन सकिनँ। म किन त्यस्ता फर्किएँ? एकैछिनमा उनीहरूको अवस्था देखेर अप्ठ्यारो लाग्यो। त्यो जोडी रुखले छेलिएको फाइदा लिन थाल्यो। उतापट्टि फेयर एन्ड लभली विज्ञापन पोतिएको ध्वाँसे भित्तो मात्र थियो, जुन एकान्तको अवसर लिँदै युवकले प्रेमिकाको ओठमा सुरुमा फिक्का रङ पोत्न थाल्यो। हातमा झरेको फुल सुस्तरी चलाउन थाल्यो। गालातिर पनि उसका ओठहरू बलियो ब्रसमा बदलिन थाले। छिटो छिटो र क्यानभास सरी प्रेमिका रङमा परिणत हुन थाली। ब्रस सरी ओठको तीव्र घातले केटी भुतुक्क हुँदै गए। उसको खुट्टादेखि नै हलचल हुँदै थियो। फुलको झोक्काले कुनै कमलो बिरुवा हल्लिए चाहिँ। फुल खसिरहेको बेला रुखले छेलिएर त्यो मतमत जोडी मेरा आँखाको घेराभित्र तीव्र ब्रस घर्षणमा झन्झन रङ बदल्दै अनुमान गर्न नसकिने चित्र बनाउँदै थियो। त्यस्तो बेला मेरो मोबाइल नबजेको भए हुन्थ्यो। फुल आँखा र ओठ बाहेक त्यहाँ अरू गतिविधि वर्जित भएको भए हुन्थ्यो। त्यहाँ कुनै पनि बाह्य हस्तक्षेपमा रोक लगाउनु पर्ने थियो। म आफै रुखको आडमा रुखकै लहरा चाहिँ अविचल वर्षौँदेखि बेरेर अभिन्न अङ्ग बन्न खोज्दै थिएँ र आफ्नो पहिरन पनि जङ्गलमा युद्धरत सिपाही चाहिँ क्याम्पलाज भए हुन्थ्यो भन्ने सोच्दै थिएँ। फोन उठाएको भए आफ्ना अगाडि गुठ थापेर बसेको त्यो जोर गोलसिम्मल भुर्र उड्ने थियो। कसैको मनमा अनुहार कोरिएको स्थायी तस्बिर बन्ने थिएँ म। तिनीहरूले यस्तो मौका कहिले पाउन सक्ने थिएनन्। ट्राफिक कम भएको मध्याहको बेला शिरीष फुल्ने याम 1 वर्षपछि मात्र आउने थियो र अर्को वर्षसम्म थाहा छैन उनीहरूको सम्बन्ध कुन चरणमा प्रवेश गर्ने थियो। यस्तो अस्थिर र चञ्चल सम्बन्धहरू हाबी भएको समय अर्को यामसम्म उनीहरू आफूबीच विकसित हुने कुनै पनि रसायनले निर्देशित हुने थिए। सहरमा कुनै पनि बेला बम पड्किन सक्थ्यो र के थाहा, तिनीहरूमध्ये एकलाई नै छर्ला लागोस्, थाहा छैन। त्यो केटो आफै सहर बाहिर कतै पनि डुल्दा हतियारहरूको घानमा पर्न सक्थ्यो वा कतै एकान्तमा विद्युतीय तार तानिएको नदेखिने धरापमा फस्न सक्थ्यो। युवतीका आँखा बन्द भए। उसको कपालमा युवकले हात चलाउँदा जति फुल झरे पनि उत्तिकै रुखबाट खसिरहेकाले ऊ आफै शिरीषको सानो वृक्ष झै उभिएकी थिए र युवक ऋतु बनेर युवती रुखलाई बसन्त ओयमै मत पार्दै थियो। बच्चाहरूले त्यहीँनिर पुगेर वाल्ल नहेर्नुपर्ने। उनीहरूको खच्याखुसुकले युवती झस्किएर लाजवन्ती झार्झै तत्काल खर्लम खुर्लम भए। म अर्को रुखको अडेस लाग्न छड्किएँ ताकि मैले अघि नै देखि चियो गरिरहेको उनीहरूले ख्याल नगरून्। गलैँचा टेके जस्तो भएको थियो। भुइँ जहाँ माटो र झारको कोलजामाथि थप निला र फिक्का भुइँको चाहिँ अस्थायी बुट्टा पर्दै हावाको सर्कलले फुल बिछाइरहेको थियो। मलाई लाग्छ यो नै अन्तिम दिन हो यहाँ शिरीष सिजनको। मैले फेरि छिरिङलाई ऊ तत्काल आउन सक्ला भनेर फोन गरेँ। सरी दृश्य, म यहाँ घाम कतिखेर छट्की पर्ला भनेर मिनट कुरिरहेको छु, उसले भन्यो। लाइट मिल्ने बित्तिकै आफ्टरनुन कलर म छोप्न सक्नेछु, मलाई डिस्टर्ब नगर। उसले कस्तो प्रभाव पार्न खोज्यो भने मानव माउ उड्नेछ र आँखा खोल्न लागेका बच्चा ऊ रुखको टोटकाबाट छोप्न आँट्दैछ। ट्राभल म्यागजिनको लागि योभन्दा राम्रो सर्ट के हुन्छ यार। काठमाडौँमा बच्चा हुर्काइरहेको आप्रवासी चरा। उसले भन्यो। म रौँ पनि नउम्रेका बच्चाका निर्मल आँखा देखेर लगभग पागल भइरहेको छु। फुल निक्रिएका शिरीषका रुख छलेर बाहिर निस्किए म। मनोहरा खोला बागमतीमा मिसिएझै त्यस सडकलाई राजमार्गमा टुङ्ग्याउन। हरियो राजमार्गलाई आकार दिन गति बढाइरहेको भक्सवागन बिटले आखिर फेरो मार्दा उपत्यकाको सिमानामा एउटा ट्रक रोकिएको थियो। कुकुरे कुखुरा भरिभराउ ट्रकको खुल्ला छत मुनि हाच्छिउँ गर्दै यात्रा गरिरहेका स्कुलेहरूले पिस्तोलधारी प्रहरीलाई बिटको आडमा उभिएको देखे। ऊ काठमाडौँ। एउटा किशोरले झाङमा लुकेको काँक्रातिर झटारो हान्ने लागेपछि हातले राजधानी देखायो। ए हो त नि, अर्काले सही थप्दै फेरि हाच्छिउ गर्यो। उसँगैको जुप्लीवाला भाले बुद्रुक उफ्रियो र फेरि
चोयाको कोक्राको सानो घेराभित्र प्वाक झार्दै थचियो। मलिन हुँदै गएको अपराह्न घाममा काठमाडौँलाई उपत्यका बनाइरहेका डाँडाहरू वरिपरि उग्रिएका थिए। कतै कतै बादल लम्किँदै थियो। उत्तरमा लाङटाङ हिमश्रृङ्खलातिर घामले पाकिरहेका नागार्जुन र चन्द्रगिरी पहाडको घेराभित्र देशका बाँकी भाग जोड्ने एउटै मुख्य स्थल मार्गको प्रस्थान र प्रवेश बिन्दुमा सदाझै सवारी व्यस्त थियो। ऊ भ्याकुतो अर्को एउटा किशोरले मतिर आफ्नो चोर औँला चोरकै नाक ताकेजे गरेपछि म झस्केँ। प्रहरी उभिएभन्दा विपरीत दिशातिर म रोकिएकाले उनीहरू नडराई ट्रकको डन्डी समातेर मलाई हेर्न थाले। गाडीबाट निस्किएपछि बल्ल थाहा पाएँ उनीहरू भक्सा वागेनको आकार देखेर जिल्ल परेका रहेछन्। भ्याकुतो जस्तो गाडीलाई खिसी गरिरहेको छेउको एउटा किशोरलाई मैले सोध्न खोज्दा फेरि कुखुराहरू उफ्रिन थालेका थिए। उसलाई सोधेँ, कहाँबाट आएका हो? पहिला त एउटाले भन्यो स्कुलबाट, अर्को अलि बुझक्कीले भन्यो गामबाट। कुन गाउँ हो? मैले फेरि सोधेँ। एउटाले भन्यो धानचोली हिमाल मुनि। म अक्क परेँ। मैले भनिनँ म पनि त्यहीबाट आएको हुँ 15 वर्ष अघि। उनीहरूलाई देख्दा आँखा रसाए। पहिलोपटक नेपाल छिर्दा म पनि लगभग यस्तै नै रहेथेँ। गाडीहरूको त्यति विधि लर्को मैले कहिले देखेको थिएन। सार्क शिखर सम्मेलनका कारण सुरक्षा जाँच पट्टा लाग्दो थियो। म चढेको ट्रकलाई चामलका बोरा बोकेको थियो। धन्य म ड्राइभरसँग थिएँ। दिनभर ट्राफिक जाम भयो। साँझ अबेर सहर पुगे पनि ट्याक्सी नभेटेर राति मात्र स्कुल पुग्न सकेको र भर्ना नभएकाले होस्टेलमा बस्न नपाएको त्यो दिन म बिर्सन सक्दिनँ। काठमाडौँको पहिलो रात बालेघरमा सुतेको सम्झेर आफ्नै गाउँतिरबाट आएका किशोरहरूदेखि ठिट लाग्यो। एउटा किशोर केही भन्न खोज्दै थियो। ट्रक हुइक्यो। उसले ठुलो स्वरमा हाच्छिउँ गरेर कुखुरा फेरि उडायो। म रन्थनिएँ, अर्थात् तिनीहरू मेरै गाउँतिरबाट। मैले उनीहरूलाई ट्वाल्ल परेर हेरिरहेँ। एउटाले मलाई हात हल्लायो जसले अरूले पनि पन्छाए। त्यति बेला गाउँ छाड्दा पहिलो खेतै धानका गेडा झार्दै म दौडेको थिएँ। गाईहरू लेकबाट दबाइएका थिए। एउटा बाछाले मलाई लगारेको थियो र म पछारिएको थिएँ बहिरको काँडाघारीमा। चौतरा छेउको चिया पसलबाट देख्नेहरूले उस सरको छोरो बोर्डिङ पढ्न गयो भन्ने सुनेको आजै जस्तो लाग्छ। तलनोडीमा मित उभिरहेको थियो मलाई लालुपाते फुल दिएर बिदाई गर्न। हामीलाई बिर्सिलाउ काठमाडौँ पुगेपछि उसले भनेको थियो। फुल दिएर हल्लिरहेका उसका हातले म निटो काट्न थाल्दा आँसु पुस्न थालेका थिए। झोलुङ्गे पुलसम्म पुर्याउन आएको थियो ऊ। आमाले दिएको मालुवा केराको काइयोबाट 2वटा कोसा उसलाई दिँदै मैले भनेको थिएँ, दसैँमा म आउँछु, पिङ खेलौँला। अर्को वर्ष त 8 पिर्की पिङ हाल्न लगाउनुपर्छ। दसैँमा आउँदा हामीलाई अङ्ग्रेजी सिकाइदेऊला है, रेशमले भनेको थियो। कुकुरा र किशोरहरू बोकेर त्यो ट्रक कति नम्बरको प्लेट टाँसेर बत्तिएको थियो। एक्का भएन। अघिका सवारीमध्ये आफूले खोजेको बान ठम्याउन सुद्धी पुगेन। नम्बर प्लेट लिएर एउटा सायरी थियो। बाटोमा केही बेर एउटा कारले मलाई नरोकिदिएको भए हुन्थ्यो। एउटा बच्चाले गाडीबाट फुत्किएको पाङ्रा छोप्न सडक नकाटिदिएको भए हुन्थ्यो। ट्रकबाट उत्रिएर कहाँ गइसके होलान् तिनीहरू। राति अबेर घर फर्किएँ। पाउरोटी तताएँ, अन्डाको पोच पारेँ, चिज काटेँ, ससेज तताएँ, गोलबेडा थिचेर अचार बनाएँ। खाँदै कम्प्युटर खोलेँ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ नारायण वाग्लेले रचना गर्नुभएको लेख्नुभएको उपन्यास पल्पासा क्याफे। पल्पासा क्याफेको भाग 1 मैले वाचन गरिसकेको छु र मैले आज पल्पासा क्याफेको भाग 2 वाचन गरिराखेको छु। च्याटमा एउटी 16 वर्षीय केटी टुप्लुकी